नागरिक उन्मुक्ति पार्टीले आठ दलीय गठबन्धन भित्र आठवटा माग अगाडि सारेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले गठबन्धन सामु आठवटा माग अगाडि सारेका हुन्। आठ दलीय गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार बनेका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बिहिबार बिहान रेशम चौधरीलाई भेट्न दिल्ली बजार स्थित कारागार पुगेका थिए। रेशमलाई दिल्ली बजार कारागारमा पुगेर भेटेका पौडेल समक्ष उनले आठवटा माग राखेको नागरिक उन्मुक्ति पार्टीका एक नेताले बताए। सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेस, नेकपा, माओवादी र नागरिक उन्मुक्ति पार्टीले डेढ डेढ वर्ष सरकारको नेतृत्व गर्ने गरी सहमति हुनुपर्ने उनको माग छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा अहिले दुई मन्त्री र एक राज्य मन्त्री माग गर्नुका साथै दुई संसदीय समितिको सभापति मागेको छ। सुदूरपश्चिम प्रदेशको नाम खस थारू प्रदेश राख्नुपर्ने रेशमको माग छ। नाम फेर्न गठबन्धनसँग सुदूरपश्चिममा दुई तिहाई रहेको चौधरीको भनाइ छ। यस्तै सुदूरपश्चिमको राजधानी धनगढी बनाउनु पर्ने उनको माग छ। प्रदेश सभाको विगतको कार्यकालमा कैलालीको गोदावरीलाई स्थायी राजधानी बनाउने गरी प्रदेश सभाबाट पारित भएको थियो। यस्तै कैलालीको टिकापुर क्षेत्रलाई छुट्टै जिल्ला घोषणा गर्न रेशम चौधरीले माग गरेका छन्। आठ दलीय गठबन्धनमा केन्द्रमा उपप्रधान सहित शहरी विकास मन्त्रालय र एक राज्य मन्त्री चाहिने उनको माग छ। रेशमले सरकारमा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई पठाउने सोच बनाएको बताइन्छ। रञ्जिता रेशमकी श्रीमती हुन्। एक नेताका अनुसार लुम्बिनीमा दुई मन्त्री र मधेस प्रदेशमा एक मन्त्रीमा नागरिक उन्मुक्ति पार्टीले दावी गर्ने तयारी गरेको छ।